नाम छ भानु तिमीलाई सम्झना। नेपाली साहित्य जगतका तिमी मुख्य धरोहर र आदि कवि भानुभक्त आचार्य हौ। नेपाली साहित्य जगतका तिमी मुख्य धरोहर र आदि कवि भानुभक्त आचार्य हौ। नेपाली जातिका निस्वार्थ हितकारी मार्गदर्शकका केन्द्र र मङ्गलमय चिताउने महामानव हौ। भानु तिमीलाई कोटि कोटि बार नमन छ। भानु तिमीलाई कोटि कोटि बार नमन छ। नेपाली जनमानसको आँखा खोलिदेऊ। नेपाली जनमानसको आँखा खोलिदेऊ। भाइचाराको सम्बन्ध भानु तिमीले आफ्नो कर्म र रचनाले नेपाली साहित्य जगतमा सजायौ। भानु तिमीले आफ्नो कर्म र नेपाली साहित्य जगतमा सजायौ। तिमीले घाँसीबाट प्रेरणा पाएर आफ्नो कला कौशलको सही प्रयोग गर्यौ। तिमीले घाँसीबाट प्रेरणा पाएर आफ्नो कला कौशलको सही प्रयोग गर्यौ। नेपाली जनमानसलाई अमृतमय ग्रन्थ, नेपाली जनमानसलाई अमृतमय ग्रन्थ सरल भाषा रामायण रचना गर्यौ। हामी ऋणी छौँ भानु तिम्रो निस्वार्थ दया, निस्वार्थ प्रेम र निस्वार्थ कर्मको सधैँ गुणगान गर्नेछौँ। एकताले बाँचुन्जेली तिम्रो दिव्य रचना रामायणको सधैँ गुणगान गर्नेछौँ। एकताले बाँचुन्जेली तिम्रो दिव्य रचना रामायणको। भानु तिमी दिव्य प्रकाश ज्ञानको ज्योति हौ। भानु तिमी दिव्य प्रकाश ज्ञानको ज्योति हौ। भानु तिमी नेपाली जातिको पवित्र आत्मा हौ। भानु तिमी नेपाली जातिको पवित्र आत्मा हौ। मनमा श्रद्धा प्रेम दया ममता विनम्र स्वभाव ज्ञान राख्न भानु तिमीले सिकायौ। मनमा श्रद्धा प्रेम दया ममता विनम्र स्वभाव ज्ञान राख्न भानु तिमीले सिकायौ। जीवनको हर परिस्थितिसँग सङ्घर्ष गर्ने, जीवनको हर परिस्थितिसँग सङ्घर्ष गर्ने विवेकले तिमीले योग्य बनायौ। विवेकले तिमीले योग्य बनायौ। नेपाली साहित्य जगतका तिमी मुख्य धरोहर र आदि कवि भानुभक्त आचार्य हौ। नेपाली साहित्य जगतका तिमी मुख्य धरोहर र आदि कवि भानुभक्त आचार्य हौ। नेपाली जातिका निस्वार्थ हितकारी मार्गदर्शकका केन्द्र र मङ्गलमय चिताउने महामानव हौ। मङ्गलमय चिताउने महामानव हौ। धन्यवाद।